So hello everyone, namaste. How are you? So आज हामी एसी ब्रिज कोर्सको लागि फिजिक्सको च्याप्टरमा काइनेमेटिक्स सुरु गर्दैछौँ। ठीक छ, यो आजको लेक्चरमा सकिन्छ। तर यदि तपाईले अझै धेरै हाई कलेजेसहरूलाई एम गर्नु हो भने गेटमा छिर्नको लागि इन्ट्रान्स हो, त्यसको लागि चाहिँ सेकेन्ड भिडियो प्रोजेक्टाइल मोसनमा छ, त्यो हेरे झन् राम्रो हुन्छ। ओके, सो आजको लेक्चर स्टार्ट गरौँ काइनेमेटिक्स। ठीक छ, ओके ल काइनेमेटिक्स। सो काइनेमेटिक्स भनेको के हो? काइनेमेटिक्स भनेको चाहिँ एउटा स्टडी अफ मोसन हो, जुनमा चाहिँ हामीले त्यो मोसनको कजलाई स्टडी गरिँदैन के। सो वी डु नट ह्याभ एनी कन्सर्न विथ द कज, वी डु नट ह्याभ एनी कन्सर्न विथ द कज। अब यसमा बेसिकली दुईटा टर्म आउँछ, स्पिड हैन, अनि अर्को हाम्रो छ भेलोसिटी। स्पिड र भेलोसिटी। स्पिडले आधी काम गर्छ भने भेलोसिटीले पुरा काम गर्छ। स्पिड 10 मिटर पर सेकेन्ड, अरे कता यता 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 काठमाडौँ चितवन पोखरा कता। ठीक छ, सो भेलोसिटीले डाइरेक्सन पनि दिन्छ, म्याग्निट्युड पनि दिन्छ, तर स्पिडले आधी काम गर्छ। के हुन्छ भन्दाखेरि चाहिँ मात्र म्याग्निट्युड दिन्छ। सो स्पिड के हो? भेलोसिटी भेक्टर हो। स्पिड के हो? स्केलर क्वान्टिटी। स्पिड के हो भाइ साहब? स्केलर क्वान्टिटी। ठीक छ भाइ साहब, स्केलर क्वान्टिटी। अब चाहिँ हामीले यसमा चाहिँ बेसिकली क्लास 9 मा दुईटा चिज पढियो, डिस्प्लेस्ड ग्राफहरू। ठीक छ, ग्राफहरूबाट क्वेसन आउने चान्स छ, किन अहिले नयाँ प्याटर्नमा क्वेसनहरू काटिन्छ भन्ने सुनेको मैले। सो त्यसको अनुसार चाहिँ यदि ग्राफको क्वेसन राख्ने धेरै चान्स छ। ठीक छ, र ग्राफको क्वेसनमा सबसे पहिलो छ 9 क्लासमै पढेका कुराहरू, अलि डिटेलमा बुझौँ है त। 9 क्लासमै पढेका कुराहरू ल, सबसे पहिलो छ डिस्प्लेसमेन्ट अथवा डिस्टेन्स टाइम ग्राफ। मैले सिधा लेखिदिन्छु एक्सटी ग्राफ। के चिज ग्राफ? एक्सटी ग्राफ। एक्सटी ग्राफ भनेपछि के गर्न पर्यो? टाइमलाई होरिजोन्टल एक्सिसमा, एक्सलाई डिस्प्लेसमेन्ट अथवा डिस्टेन्सलाई के गर्ने? वाई एक्सिसमा राखिदिने। केमा राख्ने? वाई एक्सिसमा। अब यदि बडी रेस्टमा छ भने के त्यसको एक्स कोअर्डिनेट चेन्ज हुन्छ? जस्तै 2 मिटरमा छ, 2 मिटर एक्स एक्सिसमा, 2 मिटर ओरिजिनबाट 2 मिटर टाढा छु भने मेरो भेलोसिटी 0 छ भने म यहीँको यहीँ रहन्छु कि रहँदैन? हो, रहन्छु। भनेपछि एक्स केही फिक्स रहन्छ र टाइम बढोस् तर एक्स बढ्दैन, एक्स उहीको उही रहन्छ। यो के हो? बडी एट रेस्ट। बडी एट रेस्ट। ठीक छ, बडी एट रेस्ट। त्यसपछि हाम्रो छ अर्को एक्सटी ग्राफ। यो के भयो? एक्सटी ग्राफमा बडी एट रेस्टको कुरा भयो। त्यस्तै हाम्रो अर्को ग्राफ हुन्छ बडी विथ कन्स्टेन्ट भेलोसिटी। बडी विथ कन्स्टेन्ट भेलोसिटी, जसको ग्राफ यस्तो हुन्छ। ठीक छ, यस्तो हुन्छ। यो एक्स भयो, यो टी भयो। अब यो कसरी कन्स्टेन्ट भेलोसिटीको ग्राफ भयो एकचोटि हेरौँ है त। यो x1 भनेर यो पार्टलाई x1 मानौँ र यो पार्टलाई x2 मानौँ। ठीक छ, ल अब यति पुरा के हो? x2 र यति पुरा के हो? x1 भनेपछि मेरो एउटा कुराको एन्सर दिउँ। ल यसलाई पनि t2 मानौँ र यसलाई t1 मानौँ। यस, ओके। सो मेरो कुराको एन्सर दिउँ। यदि यो ट्रायंगल पुरा गरे भने मैले एउटा राइट एंगल ट्रायंगल बनौ। सो यो कति हुन्छ? एन्सर गरौँ एकदम सोचेर। x1 माइनस x2। सो यहाँ के लेख्नु पर्यो? x1 माइनस x2 डिवाइडेड बाई यो कति हुने भयो? t1 माइनस t2। ल अब भेलोसिटीको भ्यालु लेखौँ त। भेलोसिटी भनेको के हो? x1 माइनस x2 डिवाइडेड बाई t2 माइनस t1 हो कि हैन? हो कि हैन? सरी, t1 माइनस t2 हो कि हैन? हो। यो भनेको स्लोप अफ द ग्राफ हो कि हैन? हेरौँ त। फर्मुला त्यही पढेको हामीले, फर्मुला त्यही पढेको हो कि हैन? यस। सो यो भनेको यदि यो एंगललाई थीटा मान्ने हो भने यो tan थीटासँग इक्वल छ। tan थीटासँग इक्वल छ। सो tan थीटा भनेको स्लोप अफ द ग्राफ हो कि हैन? यो स्ट्रेट लाइनको स्लोप हो कि हैन? हो। भनेपछि एउटा डिस्प्लेसमेन्ट टाइम ग्राफ बनाए भने यो tan थीटा भनेको के हो? यो ग्राफको स्लोप हो कि हैन? यस। सो दैट मीन्स दैट द स्लोप अफ द xt कर्व, the slope of the xt curve will be equal to velocity. हेरौँ त। अब यहाँ पनि tan थीटा, यहाँ पनि tan थीटा, सबैतिर tan थीटा छ, मतलब के हो? स्लोप कन्स्टेन्ट छ, मतलब कि भेलोसिटी कन्स्टेन्ट छ। स्ट्रेट लाइनमा के हुन्छ? थीटा कन्स्टेन्ट हुन्छ। थीटा कन्स्टेन्ट हुनुको मतलब के? स्लोप कन्स्टेन्ट हुनु। स्लोप कन्स्टेन्ट हुनुको मतलब के? भेलोसिटी कन्स्टेन्ट हुनु। ठीक छ, सो क्वेसन आउन सक्छ, व्हिच अफ द फलोइङ गिव्स द भ्यालु अफ भेलोसिटी इन द डिस्प्लेसमेन्ट टाइम ग्राफ? A, the value of x-axis, B, the value of y-axis, C, the slope of the curve, D, the second derivative of the curve. ठीक छ, सो जुन एन्सर कुन हुने भयो? सी हुने भयो। किन? स्लोपले के दिन्छ? भेलोसिटी दिन्छ। स्लोपले के दिन्छ? भेलोसिटी। ठीक छ, र यो हामीले के को कुरा गरियो? एक्सटी ग्राफ। त्यस्तै हाम्रो भिटी ग्राफ हुन्छ। भिटी ग्राफ सेम टु सेम है त। ल मैले x को सट्टा v लेख्छु, भिटी ग्राफ। अब यसलाई v बनाइदिउँ। ठीक छ,
अब यो बडी एट रेस्ट हुन्छ कि बडी विथ युनिफर्म भेलोसिटी हुन्छ? युनिफर्म भेलोसिटी किन? जस्तै यो मैले मानौँ 5 मिटर पर सेकेन्ड हो भने यो 5 मिटर, हेर त यो 1 सेकेन्ड यो 2 सेकेन्ड भयो भने 2 सेकेन्डमा नि 5 सेकेन्ड 5 मिटर पर सेकेन्ड छ, 1 सेकेन्डमा नि 5 मिटर पर सेकेन्ड छ भनेपछि भेलोसिटी चेन्ज भयो र भएन? भनेपछि भेलोसिटी के छ? कन्स्टेन्ट। सो बडी युनिफर्म भेलोसिटीको केस हो यो, युनिफर्म भेलोसिटी, युनिफर्म भेलोसिटी भाइ साहब। ल युनिफर्म भेलोसिटी किन भयो? किनभने टाइम चेन्ज हुँदा पनि भेलोसिटी चेन्ज भएन, टाइम चेन्ज हुँदा भेलोसिटी चेन्ज भएन। तर अब हेरौँ, यदि यही भिटी ग्राफ अब यो x को सट्टा v राखिदियो भने के चेन्ज होला? यहाँ यो v1 हुने भयो, यो v2 हुने भयो हो, यो v1 र v2 हुने भयो। अब हेरौँ त यो tan थीटा को भ्यालु कति हुन्छ? v2 माइनस v1, यसलाई 1 मान्दिम, यसलाई t1 मान्दिम र यसलाई t2 मान्दिम, t2 मान्दिम। सो tan थीटा को भ्यालु कति हुन्छ हेरौँ त? v2 माइनस v1 डिवाइडेड बाई t2 माइनस t1 हो कि हैन? र यो भनेको मैले के पढेको थिएँ? चेन्ज इन भेलोसिटी अपन टाइम टेकन एक्सेलरेसन। ठीक छ, अब यसको भ्यालु के रहेछ? एक्सेलरेसन। मतलब कि अघि नै जसरी डिस्प्लेसमेन्ट टाइम ग्राफमा स्लोपले हामीलाई के दिएको? भेलोसिटी। त्यस्तै भेलोसिटी टाइम ग्राफमा स्लोपले हामीलाई के दिन्छ? एक्सेलरेसन। स्लोपले हामीलाई के दिन्छ? एक्सेलरेसन। सो विच अफ द फलोइङ गिव्स द भ्याल्यु अफ एक्सेलरेसन इन अ भिटी ग्राफ भन्यो भने के भन्ने? स्लोप अफ भिटी ग्राफ, स्लोप अफ भिटी ग्राफ। के मेरो कुरा क्लियर छ? यस, ओके। सो यति ग्राफमा आउने सक्ने क्वेसन यति हो, कन्सेप्ट यति हो। तपाईँ धेरै हाई लेभलको क्वेसनहरू आउँदैन यसमा, ठीक छ? यति बुझ्न पर्यो। सबसे पहिला कोही अब कुराहरू नोट गरौँ, मैले भन्छु। सबसे पहिलो कुरो, डिस्प्ले इफ द बडी इज एट रेस्ट, इफ द बडी इज एट रेस्ट, there will be a line parallel to x axis in displacement time graph अथवा distance time graph, ठीक छ? त्यस्तै if the body is moving with a uniform velocity, a straight line will represent the in displacement time graph। फेरि लेखौँ है त, in displacement time graph if the body is moving with a uniform velocity, there will be a straight line and the slope of that line will give the velocity, and the slope of that line will give the velocity। ठीक छ, यो डिस्प्लेसमेन्ट टाइम ग्राफ को भयो। अब भेलोसिटी टाइम ग्राफ, भेलोसिटी टाइम ग्राफ ना if the velocity if there is uniform velocity, if the velocity of body is not changing, then the curve will be parallel to x axis, and if there is uniform acceleration, if there is uniform acceleration, constant छ नि यो acceleration, यहाँ पनि थीटा उही छ, यहाँ पनि थीटा उही छ भनेपछि त्यस्तै के लेख्न पाइयो? if there is constant acceleration, there will be a line, there will be a straight line whose slope will be equal to the acceleration, whose slope will be equal to the acceleration। am I clear to you? के समझमा आयो? आउँछ सबै एकचोटि ध्यान दिएर हेर्ने के भयो यहाँ, हैन? कतिको यहाँबाट गयो होला यता, यहाँ ठ्याक्क दिमागमा पुर्याउने कोसिस गरौँ है त। ओके, एनीथिङ क्यान बी डन if you have the determination to do। ल अब यति पछि चाहिँ हामी अलि आउन सक्ने, धेरै आउन सक्ने चान्स भएको टपिकमा जाम। तो टपिक छ एभरेज भेलोसिटी, एभरेज स्पीड र एभरेज भेलोसिटी, एभरेज स्पीड एन्ड एभरेज भेलोसिटी। सो एभरेज स्पीड र एभरेज भेलोसिटी को कुरा गरौँ। सो एभरेज स्पीड भनेको के हो? एभरेज स्पीड भनेको टोटल डिस्टेन्स upon time to cover that distance, भनेको जस्तै 10 मिटर कभर गरे 2 सेकेन्डमा भने कति हुने भयो? 10/2 5 मिटर पर सेकेन्ड, 10/2 5 मिटर्स पर सेकेन्ड। त्यसै भेलोसिटी को के हुन्छ आफै लेख्न सकिन्छ? टोटल डिस्प्लेसमेन्ट बाइ टोटल टाइम टु कभर दैट डिस्प्लेसमेन्ट, ठीक छ? ल अब क्वेसन लगाऊ है त। ल क्वेसन लगाऊ। ल मैले लेखिदिन्छु एकचोटि क्वेसन। ओके, ल हामीसँग एउटा क्वेसन छ। इफ द बडी कभर्स द हाफ द डिस्टेन्स विथ भेलोसिटी v1 and half the distance with v2,
फाइन्ड द एभरेज स्पिड, फाइन्ड द एभरेज स्पिड। र यसो गरौँ, कपी अगाडि राखौँ, क्वेसन सारौँ, खोपडी तल गरौँ, 2 मिनट गर्ने कोसिस गरौँ, भएन भने त्यसपछि हेर्ने, ठिक छ। र भोट गर्ने है त, कोलाई भोट गर्छ, ठिक छ। सो पज द भिडियो, यु क्यान ट्राई, ओके, एन्ड देन स्टार्ट, ठिक छ। ओके, नाउ आइ एम टेलिङ द एन्सर। सो पहिलो कुरो त यसको एन्सर यो हो, ठिक छ, यति भनिदिइहालौँ, यो मेटाउन परिहाल्छ। र यो भन्ने मान्छेहरू नि ऐना अगाडि जाउन् र रोउन्, मैं कैसा क्यों हूँ भनेर। अरे यार केही त भन्न त पाइन्छ नि, किनभने सबै चिज प्यारामिटरहरू डिफाइन छ के। डिस्प्लेसमेन्ट पनि भनिसके, डिस्प्लेसमेन्ट आदि छ भनेर भनिसके, भेलोसिटी पनि डिफाइन गरिसके भनेपछि यो त एन्सर हुनै सक्दैन, ओके, यो एन्सर हुन सक्दैन। ल अब हेरौँ, यस्ता अप्सन देखिन्छन् भन्ने होला, धेरैवटा एमसिक्यूमा देख्छु पनि मैले, ठिक छ। सो यसले के भन्छ, एकचोटि क्वेसनलाई फिगरमा डिस्क्राइब गरौँ है त। सो फिजिक्सको क्वेसन केही आयो भने सबसे पहिलो काम के गर्ने, फिगर बनाउने कोसिस गर्ने, ठिक छ। सबसे पहिलो के काम गर्ने, फिगर बनाउने कोसिस गर्ने। सो यहाँ यस डिस्प्लेसमेन्ट यसरी थियो, ठिक छ। टोटल डिस्प्लेसमेन्टलाई 2s मानौँ, के मान्ने, 2s। टोटल बाटोलाई कति लेन्थको मान्ने, 2s भनेपछि आधा बाटो यसको र आधा बाटो के हुने भयो, यसको, ठिक छ। र यहाँ उस गर्ने भेलोसिटी कति रहेछ, यहाँ सुरुमा कति भेलोसिटीले मुभ गर्छ, v1, त्यसपछि कति भेलोसिटीले मुभ गर्छ, v2, कतिले, v2 भनेपछि अब हेरौँ त, एभरेज स्पिड भनेको के हो हाम्रो, एभरेज स्पिड भनेको टोटल डिस्टेन्स डिवाइडेड बाई टोटल टाइम। सो 2s डिवाइडेड बाई यहाँ र यहाँ लाग्ने टाइम, यहाँ र यहाँ लाग्ने टाइम। अब भेलोसिटी भनेको डिस्टेन्स अपॉन टाइम हो, डिस्प्लेसमेन्ट अपॉन टाइम हो, त्यो भनेपछि टाइम भनेको डिस्टेन्स अपॉन स्पिड हो कि होइन, यस भनेपछि s बाई v प्लस s बाई v लेख्न पाएँ मैले, दुईटै डिस्प्लेसमेन्ट हुन्छ नि त, छ। अब यहाँबाट नि यस, यहाँबाट नि यस कमन लिगम त, 2s डिवाइडेड बाई s, 1 बाई यहाँ v1 यहाँ v2, 1 बाई v1 प्लस 1 बाई v2 हुने भयो, यस, ओके। भनेपछि यस र यस गायब। सो एन्सर के हुने भयो, 2v1 v2 डिवाइडेड बाई v1 प्लस v2, 2v1 v2 डिवाइडेड बाई v1 प्लस v2। सो एन्सर के थियो, 2v1 v2 बाई v1 प्लस v2। एम आई क्लियर, यस, थ्याङ्क यू। ल अब कुरा गर्दै गरौँ है त अझै। ल अब एकदम फेमस क्वेसन गरौँ है त। एउटा सर्कल छ, र एउटा ए भन्ने पोइन्टबाट एउटा रामलाल यसरी यता दौडियो, र दौडेर फेरि एसम्मै आइपुग्यो, र अब क्वेसनले के भन्छ भन्दाखेरि वाट इज डिस्टेन्स कभर्ड, यदि रेडियस r छ भने यो सर्कलको, वाट इज द डिस्टेन्स कभर्ड एन्ड डिस्प्लेसमेन्ट कभर्ड। सो अप्सन छ ए 2 पाई r, 2 पाई r, बी छ 2 पाई r, 0, सी छ 0, 0, डी छ 2 पाई r, 0, 2 पाई r। ओके, ल गरौँ त, खोपडी तल, कपी अगाडि, ट्राई, ओके। ल ठिक छ। अब यो कतिजना त घुमेको हो यसमा नि, इजी हो, यो आउनुपर्छ, ओके। ल अब डिस्टेन्स कभर्ड र डिस्प्लेसमेन्ट कभर्ड, पहिला त सोधेको के हो, डिस्टेन्स कभर्ड र डिस्प्लेसमेन्ट कभर्डको त मिनिङ थाहा हुनु पर्यो। के हो डिस्टेन्स कभर्ड भनेको, भनेको आफूले जे बाटो लिन्छ नि, असली बाटो भनेको डिस्टेन्स हो। डिस्टेन्स भनेको के हो, डिस्टेन्स भनेको असली बाटो, अश्लील सुन्यो होला कसैले, प्लिज डोन्ट गेट मी रङ, असली बाटो। ल तर डिस्प्लेसमेन्ट भनेको के हो, द सर्टेस्ट डिस्टेन्स बिट्विन इनिसियल एन्ड फाइनल पोइन्ट्स। भनेको म यसरी घुमेर पुरा वर्ल्ड टुर गरेर आए पनि केही मतलब छैन, यदि फेरि यही आयो भने डिस्प्लेसमेन्ट 0 हुन्छ भनेको। जस्तै यहाँबाट वर्ल्ड टुर गरेर यसरी आएर फेरि यही ल्यान्ड गर्यो भने पनि डिस्टेन्स धेरै कम हुन्छ, तर डिस्प्लेसमेन्ट बहुत धेरै हुन्छ, ठिक छ, डिस्प्लेसमेन्ट बहुत धेरै हुन्छ। त्यस्तै यहाँ हेरौँ त, यसले असली लिएको बाटो त यो पुरा सर्कल घुम्यो कि घुमेन, घुम्यो। कति असली बाटो घुम्यो, 2 पाई r, सर्कमफरेन्स अफ सर्कल कति हो, 2 पाई r, ठिक छ। 2 पाई r भनेको के रहेछ, डिस्टेन्स। अब डिस्प्लेसमेन्टको कुरा आउँछ, जहाँ आयो त्यही फर्कियो भनेपछि, जहाँ थियो पहिले फेरि त्यही आयो भनेपछि इनिसियल पोइन्ट पनि त्यही भयो, फाइनल पोइन्ट पनि त्यही भयो भनेपछि तिनीहरू बिचको दूरी कति छ, 0। सो डिस्प्लेसमेन्ट कति हुने भयो, 0।
ल अब एन्सर कुन हुने भयो भाइ साहब? बी। एम आई क्लियर? ल अब यति गरेपछि एउटा राम्रो क्वेसन दिन्छु है त, आउन सक्ने क्वेसन। ल अब कतिजना रिसाए सर्कल दिएर घुमेको घुमेको मैले आधा सर्कल दिएँ है त, अब चाहिँ घुम्दैनन् धेरैजना। ल अब यसको रेडियस 1 मिटर रहेछ, सर्कलको रेडियस कति रहेछ? 1 मिटर। अब एउटा अब्जेक्ट रहेछ ए जुन चाहिँ 1 मिटर पर सेकेन्डले यो सर्कलमा यो हाफ सर्कलमा घुमिरह, यसरी हाफ सर्कलमा घुमिरह। र अब यो क्वेसनले के भन्छ भन्दाखेरि फाइन्ड द रेसियो अफ एभरेज स्पीड टु एभरेज भेलोसिटी। ठिक छ, एभरेज स्पीड टु एभरेज भेलोसिटी। अब यसमा अझ एउटा कुरामा के भन्छ भन्दाखेरि यो ए चाहिँ घुमेर टोटली यहाँ पुग्छ है बी भन्ने पोइन्टमा। ठिक छ, ए गयो यसरी सर घुम्यो र बीमा पुग्यो, र त्यति बेलासम्म के सोध्यो? एभरेज स्पीड टु एभरेज भेलोसिटीको रेसियो कति भनेर। ठिक छ, ल पहिलो एन्सर अप्सन दिए 0, सेकेन्ड अप्सन दिए π/2, थर्ड अप्सन दिए 2/π, त डी अप्सन दिए चाहिँ हामीले 3π। ठिक छ, 3π। ओके, ल अब यो क्वेसनलाई हेरौँ त एकचोटि। रेसियो अफ एभरेज स्पीड टु एभरेज भेलोसिटी। अब एभरेज स्पीड भनेको कति छ हेरौँ त? स्पीड त यही हो, 1 मिटर पर सेकेन्डै हो नि त, स्पीड त 1 मिटर पर सेकेन्ड हो। अब एभरेज भेलोसिटी भनेको के हो? डिस्प्लेसमेन्ट अपॉन टाइम। डिस्प्लेसमेन्ट अपॉन टाइम। अब हेरौँ है, एभरेज भेलोसिटी भनेको डिस्प्लेसमेन्ट, यहाँबाट यहाँ पुग्यो, यो इनिशियल पोइन्ट, यो फाइनल पोइन्ट, यिनीहरू दुईटाको बिचको दूरी कति? यो 1 मिटर, यो 1 मिटर, 1 + 1 2 भनेपछि 2 मिटर। 2 मिटर। अब टाइम कति लाग्दा यहाँदेखि यहाँ जानको लागि? यो पुरै पाथ, असली पाथ कति भेलोसिटीले कभर गरे? 1 मिटर पर सेकेन्ड। सो 2πr छ कि यो टोटल पाथको लेन्थ कति? πr। सो पाई × 1 गर्न पर्यो, हो, डिवाइडेड बाई स्पीड भनेको 1। स्पीड 1 हो कि हैन? हो। भनेपछि हेरौँ त यहाँ πr/, भनेको टाइम निकालेको है हामीले। टाइम भनेको यो डिस्टेन्स अपॉन टाइम, डिस्टेन्स अपॉन भेलोसिटी। डिस्टेन्स कति कभर गरियो? डिस्टेन्स अपॉन स्पीड। सो डिस्टेन्स कति कभर गरियो? πr, र स्पीड कति छ? 1। r को भ्यालु नि कति छ? 1, त्यही भएर π × 1 भनेपछि तल पाई भागिर। सो एन्सर कति भयो? 2/π। अब के हो एन्सर? सरी, एन्सर भएन, यो भनेको एभरेज भेलोसिटी भयो, एभरेज भेलोसिटी। अब एभरेज स्पीड टु एभरेज भेलोसिटीको रेसियो भने एभरेज स्पीड भनेको कति छ? 1। एभरेज स्पीड भनेको कति छ? 1 डिवाइडेड बाई एभरेज भेलोसिटीको भनेको कति छ? 2/π। सो एन्सर कति हुने भयो? π/2। कति हुने भयो भाइ साहब? π/2। ठिक छ, एन्सर के हुने भयो? बी, एभरेज स्पीड टु एभरेज भेलोसिटी। ठिक छ, एम आई क्लियर? यस। सो यो चाहिँ थाहा हुनुपर्छ, यो स्पीड हो। अब यही थाहा भएन भने त क्वेसन आलु निल। ठिक छ, ल अब यति गरियो। त्यसपछि अब क्वेसनहरू गरौँ। अब मैले क्वेसन दिन्छु है त, त्यसपछि यो टपिकै भइन्छ। ठिक छ, यो धेरै केही छैन यसमा टपिकमा, बेसिक पुरानो कुराको रिभिजन हो बेसिकली। ठिक छ, अब ल अब एउटा क्वेसन दिन्छु। अ बडी इज थ्रोन फ्रम अ height of 20 meters and rebounds at 3/4 of striken velocity. Find the time between first and second bounces. एकदम क्वेसनलाई एकदम राम्ररी हेरौँ त। ओके, एकदम क्वेसनलाई राम्ररी हेरौँ। ल अब अप्सन दिएँ मैले 3 सेकेन्ड पहिलो कुरो, बी 4 सेकेन्ड, सी 2 सेकेन्ड, डी 5 सेकेन्ड। ठिक छ, ट्राई गरौँ। खोपडी तल, कपी अगाडि। ल लेट्स ट्राई। ओके, ल सबसे पहिला त फिगर बनाउने। सबसे पहिला हामीले के गर्ने? फिगर। ल अब यहाँ 20 मिटरदेखि एउटा बललाई मैले फाले। ठिक छ,
स्पिड बल थ्रोन भनेको यहाँ अब के बुझ्न पर्यो, स्पिड इनिसियल स्पिड कति छ 0, सो u इक्वल्स टु 0। अब यहाँ ठोकिएछ कुनै एउटा भेलोसिटीले, स्ट्राइक एन्ड भेलोसिटी, यहाँ स्ट्राइक गरेको भेलोसिटी v हो भने फेरि अब माथि कुनै बललाई टक्क ठोक्यो भने माथि जान्छ कि जाँदैन, जान्छ। भनेपछि यो कतिले माथि गयो भन्दाखेरि 3/4 v ले, भनेको यहाँ जति v थियो त्यसको 3/4 ले माथि गयो। ठिक छ, अब उसले के छ भने यहाँदेखि यहाँसम्मको टाइम बताउने भनेर। ठिक छ, अब फेरि यो फेरि ठोकिन्छ कि ठोकिँदैन, तल जान्छ कि जाँदैन, जान्छ। हो क्वेसनले के सोध्यो भनेपछि यहाँ ठोकियो, अब फेरि यो तल झर्दासम्मको टाइम बता भनेर, त्यही हो सोधेको हो। अब सबसे पहिला त यो v त निकाल्नु पर्यो। सो v भनेको √2gh हुन्छ, √2gh पढेको सानोमै हैन, स्ट्राइक गर्ने भेलोसिटी। सो कति हुने भयो 10 नै राख्ने इन्ट्रान्समा चाहिँ, छिटो छिटो गर्नुपर्छ, क्याल्कुलेटर पाइँदैन, इन्टु 2, सो 22 इन्टु 2√10 हुने भयो, 2√10 मिटर पर सेकेन्ड। ठिक छ, ए सरी 20 हुनुपर्छ यहाँ, 22 40 40 400 भनेपछि 20 मिटर्स पर सेकेन्ड हो कि होइन, स्क्वायर रुट अफ 420 हुनुपर्छ हो। अब v भनेको 20 निस्किएपछि यो 3/4 v भनेको कति हुने भयो, 3/4 v भनेको कति हुने भयो, 3/4 इन्टु 20 भनेपछि 15 मिटर पर सेकेन्ड। भनेपछि यो कतिले माथि गरेछ, 15 मिटर पर सेकेन्ड, 15 मिटर पर सेकेन्ड। अब त मलाई थाहा नि त यो माथि गएर तल आउन जति टाइम लाग्छ, एन्सर त्यही हो। सो यहाँदेखि म्याक्सिमम हाइटमा जान कति टाइम लाग्छ, t भनेको कति हुने भयो, v इक्वल्स टु u प्लस 80, v भनेको 0, u भनेको 15 माइनस 10t, g भनेको 10 हो। अरे यार यो त आउनु पर्यो नि, v इक्वल्स टु u प्लस 80, 8 क्लासदेखि पढेको फर्मुला। सो यो माथि जाँदाखेरि टपमोस्ट पोइन्टमा जाँदाखेरि फाइनल भेलोसिटी 0, इनिसियल भेलोसिटी छ 15 र एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु कति हुने -10। सो t भनेको 1.5 सेकेन्ड हुने भयो कि नै, 1.5 सेकेन्ड भनेको यहाँदेखि यहाँसम्म कतिजना भावुक भएर 1.5 खोज्न लाउँछन् यहाँ। अरे भाइ साहब यो माथि टपमोस्ट हाइटसम्म जाने टाइम हो, अब फेरि खस्छ नि। भनेपछि एउटा कुरा के थाहा हुनुपर्छ, यहाँदेखि यहाँ जान जति टाइम लाग्यो त्यति नै यहाँदेखि यहाँ झर्न टाइम लाग्छ। भनेपछि यहाँदेखि यहाँ जान 1.5 सेकेन्ड लाग्यो भने यहाँदेखि यहाँ जान कति लाग्छ, 1.5 इन्टु 2 मतलब कि 3 सेकेन्ड। कति सेकेन्ड, 3 सेकेन्ड। ओके ठिक छ, ल यो एउटा राम्रो क्वेसन थियो। क्वेसनलाई भिजुअलाइज फिगर बनाउने मस्त गर्ने। ठिक छ, गाह्रो कुरा कुनै छैन। ल अब त्यसपछि फोर्समा एउटा क्वेसन दिउँ है त। अ कन्वेयर बेल्ट, a belt carrying sand is moving at the rate of 5 meters per second, and sand is dropped onto it at the rate of 2 kg per second. 2 kg per second. Find the force exerted. अच्छा यहाँ कन्वेयर बेल्ट लेखेर हाम्रो है त, कन्वेयर बेल्ट। ल अप्सन दिउँ, 2.5 न्यूटन, बी 10 न्यूटन, सी 15 न्यूटन, डी 7 न्यूटन। ठिक छ, डी 7 न्यूटन। अब हेरौँ त के हुन्छ होला एन्सर। ओके खोपडी तल कपी अगाडि भन्न नपरोस् है, अबदेखि म रिपिट पनि गर्दिनँ। ट्राई योरसेल्फ, गिभ योरसेल्फ टाइम, लाइफ विल गिभ यु टाइम। ओके ल अब नाउ लेट्स एनालाइज द क्वेसन। कन्वेयर बेल्ट, पहिले त कन्वेयर बेल्ट त जसले डिस्कभरी हेरे त्यसले त थाहा हुन्छ। हाँ सर कहाँ हेर्ने डिस्कभरी, तो गोल्ड डिगर्सहरू के आउँछ त्यहाँ, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा बेल्ट जस्तो हुन्छ, त्यहाँ माटो खनाइन्छ के एउटा चिजले, अनि त्यो बेल्ट त्यसरी मुभ गर्छ। यसले के भन्यो भनेपछि चाहिँ यो बेल्ट जुन छ यो माटो लैजाने भाडो, यो चाहिँ जहिले नि कति मिटर पर सेकेन्डले गइरहा, 5 मिटर पर सेकेन्डले, र यहाँबाट माटो झरिरहा, स्यान्ड कतिले ड्रप गरिरहा, 2 केजी 1 सेकेन्डमा ड्रप भइरहा, 2 केजी पर सेकेन्ड। अब फोर्स फाइन्ड गर्न भने है त। अब फोर्सको लागि यो डेफिनेसन पढ्नु भयो कि नै आई डोन्ट नो, बट यु निड टु नो दिस डेफिनेसन। फोर्स भनेको हामीले के पढेको थियो, यमए, फोर्स भनेको यमए। अब यसलाई यसरी नपढ्ने, फोर्स भनेको चेन्ज विथ मोमेन्टम,
विथ रेस्पेक्ट टु टाइम भनेको एफ भनेको डिएमबी बाई डिटी हुन्छ के, डिएमबी बाई डिटी। यो एमबी भनेको के हो, मोमेन्टम। सो स्मल चेन्ज इन डी भनेको के, डिफ्रेन्सिएसन भन्ने टपिक पढ्नुपर्छ क्लास 11 मा, ठिक छ। सो यो स्मल चेन्ज इन डी एमबी डिभाइडेड बाई स्मल टाइम भनेको के यसले, ठिक छ। भनेपछि हेरौँ त यहाँ यो डिभी बाई डिटी भनेको के हो भनेको चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु टाइम भनेको स्मल डी भनेको के, डिफरेन्स इन भेलोसिटी डिभाइडेड बाई डिफरेन्स इन टाइम, ठिक छ। यो भनेको के हो, एक्सिलरेसन। अब यदि अब डिफ्रेन्सिएसनमा एउटा रुल छ, कुनै एउटा चिज कन्स्टेन्ट छ भने त्यसलाई बाहिर निकाल, कन्स्टेन्ट छ भने बाहिर निकाल। यो पनि दुनियाँमा पनि ट्रु हो, जो चेन्ज हुन सक्दैन त्यसलाई बाहिर निकालिन्छ। त्यस्तै यो v पनि चेन्ज हुन सकेन, v त कन्स्टेन्ट भने नि 5 मिटर पर सेकेन्डले, भीलाई बाहिर निकालौँ के बाँकी रह्यो, m इन्टु v इन्टु dm बाई dt बाँकी रह्यो कि रहेन, बाँकी रह्यो कि रहेन, रह्यो, ठिक छ। भनेपछि अब v इन्टु dm बाई dt भनेपछि अब dm बाई dt भनेको के हो, चेन्ज इन मास विथ रेस्पेक्ट टु टाइम भनेको कति चेन्ज, 1 सेकेन्डमा कति मास चेन्ज भइरहेको, 2 केजी भनेपछि dm बाई dt को भ्यालु कति हुन्छ 2, v को भ्यालु कति छ 5, 2 इन्टु 5 कति हुनु पर्यो, 2 इन्टु 5 इक्वल्स टु 10 न्यूटन। सो आंसर इज बी, आंसर इज बी, ठीक छ। आर यू क्लियर? यस, कतिजना त भन्दा पढ्नै पर्दैन, आन्सर क्वेसन आउने बित्तिकै बी। ल यदि कुनै क्वेसन छ अथवा कुनै कन्फ्युजन छ भने फिल फ्री टु राइट अन द कमेन्ट सेक्सन, आई विल रिप्लाई टु इच एन्ड एभ्री क्वेरीज अफ योर्स, ठिक छ। हरेक क्वेसनलाई रिप्लाई गर्ने कोसिस गरिनेछ। ल अब एउटा क्वेसन लेखिदिन्छु, यु क्यान ट्राई इट एट योर होम, ओके। यो इन्ट्रान्समा आउँछ भन्ने छैन, जसले आफूलाई धुरन्धर सम्झिनुहुन्छ, यु क्यान ट्राई दिस एट योर होम। अ बस कभर्स हाफ डिस्टेन्स at speed v and remaining half at v1 for 1/3 time, 1/3 time, and v2 for 2/3 time. Find average speed, फाइन्ड एभरेज स्पीड, ठिक छ। ल अब यसको एन्सर पनि लेखिदिन्छु मैले, v1 प्लस 2v2 डिभाइडेड बाई v प्लस v1 प्लस v प्लस 2v2 प्लस v1। यहाँ मैले सबै लेखेँ डाटा राम्ररी, यस, ओके, ठिक छ। सो यो मैले गराउन नसक्ने होइन, यो गराउनको फाइदा छैन, यो भिडियो लामो मात्रै हुन्छ, तर यो धेरै गाह्रो पनि छैन, बट इफ यु डु दिस यु आर गुड स्टुडेन्ट, ओके। ल बेस्ट अफ लक, थ्याङ्क यू। ल र इफ यु लाइक दिस भिडियो प्लिज गिभ इट अ थम्स अप, सब्सक्राइब, ओके, एन्ड स्टे ट्युन फर लेटेस्ट अपडेट। अब यो सिधा सक्छु अनि यो अब चाहिँ अर्को भिडियो प्रोजेक्टाइल मोसनमा आउँछ। र इफ यु आर रियली एमिङ फर हाई कलेजेस, ठिक छ, सेन्ट जेभियर्स, एसओएस हैन, अरू जति पनि छन्, त्यहाँ के हुन्छ भन्दाखेरि अलि हाई लेभल क्वेसन आउँछ, ठिक छ। सो यु हेभ टु प्रिपेयर फर एभ्री लेभल अफ द्याट। मैले प्रोजेक्टाइल जति चाहिन्छ त्यति लेखिदिन्छु, मैले पहिल्यैदेखि भन्यो, मैले विद्यार्थीलाई भार दिनेवाला छैन, ठिक छ। आई विल नट गिभ यु द लोड, जे आउँछ, जे जान्न पर्ने हुन्छ त्यो जानिन्छ, र एक्स्ट्रा कुरा जे पढ्नु छ त्यो 11 मा पढिहालिन्छ, ठिक छ। सो टिल देन, थ्याङ्क यू एन्ड बेस्ट अफ लक।